सल्लाहकार के प्रकाश गुरु सल्लाहकार को पाउनु भने सल्लाहकार हुनु भनेको भाग्य मानि हो प्रकाश गुरु सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो तपाईको केला खोजिराछ प्रहरीले प्रहरीले खोजिरा तैले ह के ठुलो कुरा गरे तैले के ठुलो कुरा गरे ह तैले के ठुलो गरे यसलाई चौबीले तँलाई पनि हाल्छ हे तँ को हो भने जे पनि गर्ने यसले सुन न यो भन्दा फुटेज आफै बोल्छ भिडियो आफै बोल्छ सुन्न पत्र तपाईँ म सम्मान गर्नुहोस् यसले जोचोटि दुईचोटि मलाई आक्रमण गरेको एउटा अशक्त अपाङ्गलाई बाँच्ने आदर यसले दिँदैन यसले यो भन्दा अगाडि खुल्याम मलाई पिडिया छ यसलाई पनि यो पहिलो भिडियोको आधार पनि यो सेल जान्छ 20 वर्ष यो लोटमा यो जान्छ यसलाई दिनौ त मेरो हातमा भाँच्छु मार्ने धम्की दिएछ सर यसलाई सम्म न यसलाई पनि हाल्नु सम्म त्यसलाई पनि हाल्नु पर्यो नि पहिला हाल्नु न हाल्नु न पहिला हाल्नु त्यसलाई पनि सम्म म जान्न म उत्रिन्छु अनि यस्ता दिनौ हात हात हाल्ने यस्ता मान्छेलाई थपेरु चाहिँ खुल्याम छोड्नु भएको छ यसलाई पौडौँ न अहिले अन्धै छ पौडिन पौडिनु पौडिनु पऱ्यो मेरो धारणा म दुई हात चोट्छु तपाईँलाई उसलाई पौडिनु नि त पौडिनु न उसलाई चाहिँ उसलाई पौडिनु म जान्न नि उसलाई पनि पौडिनु हाल्नु न भनेको उसले मलाई पिट तपाईँले के नेपालपुरी देशभक्त प्रहरी हो कि हालि नहालि मलाई फिट पिन्ट भएको छ म हेरिरहेको छु कानुन हेर्नु कानुन सबै हुनुपर्छ बराबर हुनुपर्छ उसले मलाई हात हाले तपाईँहरू हाल्नुहोस् होइन भने ठुलो अपमान हुन्छ नेपाल प्रहरी जिल्ला म भन्न चाहन्छु त्यो मान्छेलाई हाल्नु पर्नुहोस् यहाँ भित्र हाल्नुहोस् यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ अब तपाईँहरू के हुन्छ विजेत हुन्छ भन्न नेपाल प्रहरीको सम्मान राख्नु जानुहोस् तपाईँहरूले म भन्न चाहन्छु उहाँलाई सुन्नु न जहाँ म एउटा सामाजिक कार्यक्रममा हिँड्छु उसले त्यहीँ आएर पिटिरहेछ म चुपलाएर बस्नु म मेरो पनि ज्यान होइन म एउटा अपाङ्ग मान्छे यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिटीले के गर्छ के गर्ला उहाँले न्याय पाउँछ नि त अस्ति पनि तपाईँको चाहिँ उहाँ
उसलाई सुमन हाल त्यसलाई भाग्न पाइन त्यसलाई हेर्नुहोस् म सुनाउँ सर उसलाई पक्रिनु पर्यो उसले यो सुधा दुईचोटि भयो विभिन्न मिडियामा आएको छ हेर्नु यो सरी उसलाई मुर्दाबाद मुर्दाबाद यो भ्रष्टाचारी के यो काम छैन यो चोर कटाइयो हाल्नै पर्छ हामी